कतिको स्ट्रेन्थ हामीले लस गर्छौं, कति दिनसम्म हामी स्टोर गर्यौं, कसलाई सिमेन्टलाई है सिमेन्टको लागि चाहिँ सिमेन्टलाई हामीले कति दिनसम्म स्टोर गर्यौं भने कतिको हामीले रिडक्सन इन स्ट्रेन्थ हेरौं। यसमा हामीले फ्रेस सिमेन्ट अप टु 3 मन्थ 3 महिनासम्म हामीले के गर्छौं, यसको रिडक्सन इन स्ट्रेन्थ हुँदैन, कति हुन्छ 0%, मतलब हुँदैन, केही डिडक्ट हुँदैन। तर 3 मन्थ ओल्ड भइसकेपछि के हुन्छ 20% के हुन्छ स्ट्रेन्थमा यसको रिडक्सन हुन्छ, मतलब यसको स्ट्रेन्थ के गर्छ 20% ले घट्छ। त्यसपछि हामीले सिमेन्टको स्ट्रेन्थ कति हुन्छ 30% डिडक्ट हुन्छ, घट्छ। त्यसरी नै 12 मन्थ गऱ्यौं भने चाहिँ 40% घट्छ, 24 मन्थ गऱ्यौं भने 50% घट्छ भने चाहिँ अब के गर्दा द रिमेनिङ स्ट्रेन्थ अफ 12 मन्थ ओल्ड सिमेन्ट 12 महिना ओल्ड सिमेन्टमा बाँकी भएको स्ट्रेन्थ कति छ ल कमेन्ट गर्नु होला। फर्स्टमा छ 20, सेकेन्डमा छ 40, थर्डमा छ 60 र डीमा छ 50% के